एक जमाना थियो साथीहरू क्यालकुलेटर लकरको, तर अहिले सबैले थाहा पाइसक्यो कि क्यालकुलेटर एउटा लकर हो भन्ने बारेमा। त्यसैले मैले ल्याएको छु एउटा नयाँ यस्तो लकर जुन देखेर तपाईँ चकित पर्नुहुनेछ, त्यो हो क्लक लकर। यो कसरी डाउनलोड गर्ने भन्ने बारेमा मैले लास्टमा भन्नेछु, क्लक लकर कसरी चलाउने त भिडियो हेर्नुहोला। साथीहरू तपाईँले यो क्लकमा ट्याप गरेपछि यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ, जुन क्लकको इन्टरफेस हो। यहाँ तपाईँलाई मात्रै थाहा हुनेछ कसरी यहाँ भिडियोहरू लक गर्ने, कसरी अनलक गर्ने भन्ने कुरा। र तपाईँको मोबाइल साथी तथा वा अथवा अरूमा पऱ्यो भने तपाईँको साथीहरूले थाहा पाउने छैन कि यो लकर हो भनेर, तपाईँलाई मात्रै थाहा हुनेछ। आउनुहोस् साथीहरू, अब यहाँ कसरी लक गर्ने, यहाँ कसरी भिडियो फाइलहरू लक गर्ने र अलार्म सेट गर्ने भन्ने कुरा आज तपाईँलाई सिकाउनेछु साथीहरू। त्यसको लागि तपाईँले उक्त एप ओपन गरी आफ्नो टाइम सेट गर्नुपर्दछ। 00:00 हुँदैन, नत्र जहाँ पनि गर्न सक्नुहुनेछ। तपाईँले यो दुईचोटि अप्नाउनु पर्नेछ। मैले 1:32 टाइम लगाइसकेको छु र अब तपाईँको एप ओपन हुन्छ र तपाईँले यहाँ आफ्नो इमेल हाल्नुपर्नेछ। तपाईँहरूले अब यहाँ फाइलहरू तथा फोटो भिडियोजहरू लुकाउनको लागि यो प्लसमा अठाउनु होला। र अब तपाईँले यहाँ विभिन्न सारा अडियो पनि लुकाउन सक्नुहुनेछ र न्यू फोल्डर क्रिएट गर्न सक्नुहुनेछ। क्यामेरा अनि इम्पोर्ट फोटो, जस्तै मैले यहाँ भिडियो लुकाउनु लगायो भने भिडियोजमा अठाउनु होला र यहाँ जानुहोला र भिडियो यसरी लुकाउनु होला। अब तपाईँले यहाँ कुन फोल्डरमा लुकाउने भनेर अप्सन आएको हुन्छ, तपाईँले यहाँ भिडियोजमा चुज गरिदिनु होला। अब तपाईँको भिडियोमा लुकिसकेको छ, कम्प्लिट भइसकेको छ, यसरी तपाईँले लुकाउन सक्नुहुनेछ साथीहरू। अब यो लकर कसरी खोल्ने त, यो लकर खोल्नको लागि तपाईँले लकमा ट्याप गर्नुहोला अनि त्यसपछि तपाईँले ट्याप गरेपछि हेरि यो यहाँ एकचोटि ट्याप गर्नुपर्ने हुन्छ। तपाईँले यहाँ ट्याप गरेपछि अब यो आफ्नो इन्टरफेसमा 00:00 जान्छ। अब तपाईँले कतिमा लाउनु भएको छ त्यतिमै लाउनु होला अनि त्यसपछि तपाईँले फेरि एकचोटि यहाँ ट्याप गरेपछि यो खुल्नेछ, यो खुलेको छ। अब खुलेपछि तपाईँले राखेको भिडियोजहरू सबै देख्न सक्नुहुनेछ अनि तपाईँ यहाँ अठाएर तपाईँले आफ्नो एप्लिकेसनमा जान सक्नुहुनेछ अनि यहाँ सेटिङमा जान सक्नुहुनेछ, यहाँ मोर अप्सनमा जान सक्नुहुनेछ, यहाँ एप्लिकेसनमा जान सक्नुहुनेछ र यहाँबाट होम स्क्रिनमा जान सक्नुहुनेछ। तपाईँ होम स्क्रिनमा गएपछि अलार्म पनि सेट गर्न सक्नुहुनेछ। त्यसको लागि तपाईँले यहाँ ट्याप गर्नुहोला र त्यहाँ ट्याप गरेपछि यहाँ यस्तो लेखेको ठाउँमा एक ट्याप गर्नुहोला। अब यहाँ ट्याप गरेपछि तपाईँको अलार्म सक्सेसफुल भएको छ। यो एपको लिङ्क तल डिस्क्रिप्सनमा राखेको छु र तपाईँ प्ले स्टोरमा गएर सर्च गर्न सक्नुहुनेछ क्लक लकर भनेर। यदि भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला र सब्सक्राइब त जरुर गर्नुहोला। म अहिलेलाई बिदा हुन्छु, अर्को भिडियोमा आउँछु।